नमस्ते सबैजनालाई स्वागत छ यहाँहरूलाई कल्पनाज इजी रेसिपिज एन्ड टिप्समा। आजको यो भिडियोमा एकदमै सजिलो अनि मिठो चिउरा, अन्डा र चाउचाउको खाजाको रेसिपी लिएर आएकी छु। यो खाजा बनाउनलाई एकदमै सजिलो छ, सामानहरू पनि धेरै लाग्दैन, घरमा सजिलैसँग बनाउन सकिन्छ र यसको टेस्ट पनि एकदमै मिठो हुन्छ। खाजामा कहिलेकाहीँ खानको लागि एकदमै सजिलो अनि छिटो खाजाको रेसिपी हो यो चाहिँ। सुरु गरौँ है त। मैले तताएको प्यानमा तोरीको तेल राखेकी छु। अब यसमा 1 कप चिउरालाई पनि राखिदिएँ मैले। चिउरा जुनसुकै लिनु भए पनि हुन्छ र तेल पनि हजुरहरूले जुनसुकै राख्नु भए पनि हुन्छ, तोरीकै राख्नुपर्छ भन्ने छैन। अब यसलाई मजाले फ्राई गरे 2 देखि 3 मिनेटसम्म मिडियम हिटमा। त्यति फ्राई गर्दा पुग्छ। यो चिउरा फुल्छ अनि यो सबै चिउरा फुलिसकेपछि यो रेडी भयो भनेर चिन्ता हुन्छ। हाम्रो यो चिउरा अब रेडी पनि भयो, हेर्नुस् त। अब यसलाई मैले एउटा सानो प्लेटमा निकालिदिएँ। अब मैले यहाँ 2टा अन्डा लिएकी छु। यसलाई मजाले मैले अब घोल्नलाई एउटा कचौरामा राखेँ। हजुरहरूले चिउरा अझै बढी लिनुभयो भने अन्डा पनि धेरैवटा लिनु होला। यसलाई केही पनि नराखिकन घोलेकी छु मैले। अन्डा पनि घोलेर रेडी बनाइसकेँ। अब फेरि प्यानमा मैले तोरीको तेल नै राखेकी छु। तेल तातो भइसकेपछि यो अन्डालाई राखिदिएँ मैले। यो पुरा सिङ्गै अम्लेटै बनाउनुपर्छ भन्ने हुँदैन, यसमा काट्ता हुन्छ। पछि काट्नु भए पनि हुन्छ। मैले चाहिँ यसरी नै चलाउँदै यसलाई सबै टुक्रा टुक्रा बनाएकी छु। एकदमै सजिलो हुन्छ र यसरी नै सबै सानो सानो पिस बनाएँ मैले। परे काट्नु पर्दैन यति गरिसकेपछि। र हाम्रो अन्डा पनि पाकेर रेडी भयो। अब यसमा अघि नै भुटेको चिउरालाई राखिदिएँ मैले। यसलाई फेरि मैले 2 देखि 3 मिनेट फ्राई गरेकी छु। यति गरिसकेपछि मैले यहाँ एउटा वाइ पनि राखेँ। अरू जुनसुकै चाउचाउ राख्नु भए पनि हुन्छ। अब यसलाई फेरि मैले भुटेकी छु 2 देखि 3 मिनेटसम्म। यसरी भुटेपछि यो चाउचाउ पनि एकदमै धेरै क्रन्ची बन्छ, मिठो हुन्छ खाँदाखेरि। ट्राई गर्नु होला। अब त्यसमा मैले चाट मसला राखेकी छु। त्यस्तै रातो खुर्सानीको धुलो, स्वादको लागि नुन पनि राखेँ। अनि यो वाइको मसला पनि राखेकी छु मैले। अब यसलाई मजाले मिक्स गरेँ। यसमा राख्ने कुरा त यति नै हो। यति बेला हजुरहरूले ग्यास बन्द गर्न पनि सक्नुहुन्छ। मजाले मिक्स गर्ने यसलाई। र हाम्रो यो भुटेर पनि रेडी भइसक्यो। एकदमै राम्रो देखिएको छ। एकदमै छिटो बन्छ यसरी बनाउँदा। हेर्नुहोस् त खाजा कति चाँडो रेडी भयो। वाउ! मलाई चाहिँ कहिलेकाहीँ खानालाई यसरी बनाएको अन्डा, चाउचाउ, चिउरा एकदमै मनपर्छ। अब मैले सर्भ गर्नलाई एउटा प्लेटमा राखेँ। यसको माथिबाट काँचो प्याज, त्यस्तै खुर्सानी पनि, पिरोको लागि पिरो मनपर्नेलाई, अनि धनिया पनि राखेँ। यसरी माथिबाट राखेर खाँदा एकदमै मिठो टेस्ट आउँछ।
यो खुर्सानी, प्याज, धनिया अघि नै प्यानमा नै राखेको थियो भने चाहिँ अलिक पाकेको वाला टेस्ट आउँथ्यो, त्यही भएर मलाई चाहिँ काँचो नै मनपर्छ। हजुरहरूलाई त्यस्तो पाकेकै वाला मनपर्छ भने अगाडि प्यानमै राख्न सक्नुहुन्छ भुट्दा भुट्दै। वाउ, हाम्रो खाजा रेडी भयो। हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। थ्याङ्क यू।